Patrak nanti hilang ya. Kut temut. Ada lah nanti kau hidupnya. Yo yo. Hey. Kau tu boleh lese foto paisa ni kau tuai na. Aku baca sekarang sahaja na. Terus dulu lo paisa kau tuai. Hei. Dah baca ni tak? Foto kita na. Oh, ya tu wira isan ta. Hello guys, good morning and welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ. आज पनि तपाईहरुमा सधैँ जै ब्लग लिएर आइसकेको छु. के आज चाहिँ हाम्रो मर्निंग खाजामा हैन अट्टासँगले हैन पुरी अनि केरा छ. केराको चाहिँ खाजा हैन खाइरहेका छौ हामी चाहिँ. यहाँ आएर केरा यसरी नङ पर्छ. ची ची अनि हेले का का ल ए मुनीको दाना टिङ यहाँ हम अरे आज नदेको भागमा चाहिँ मेरो मासु छ. अ मासु छ मासु देन भने मासु खादै त्यो पनि चिसो है. ह चिसो निकै नै चिसो खाएको त यो खाऊ ल यो पनि खाऊ न किन नखाने खान न ह मामा महाने मामा मार्की लागिराछ घाटी दुखिराछ के तिमी खाऊ तिमीलाई सबै यो पनि खाऊ रुगा मार्की लागेर चाहिँ घाटी दुखिराछ के अनि यस्तो केराले चाहिँ अलि कुए बनाउँछ के चिसो चीज हुन्छ हैन अनि यसले खर्स घर्षण मतलब खस्रो टाइपको हुन्छ अनि यसले चाहिँ असर गर्छ के त्यही भएर धेरै खानु हुँदैन के गरेको अनि त्यो हिजो राति थिएन हामी के हो त्यसको चाहिँ मासु आएको है साथीहरु मासु खाएको अरे के खायो हिजो राति बनाउन कुखुराको खाएको नि कुखुरा खाएको ओके गाइस आज चाहिँ हाम्रोमा आज पनि रक्सी पारेको छौँ होइन पार्दैछौँ होइन दुई दिनमा चाहिँ पार्नुपर्छ रक्सी. यहाँ अब सकिहाल्छ होइन अब कहिले काहीँ त डेली नै पनि पार्नुपर्ने अवस्था छ आजकल चाहिँ. पहिला चाहिँ खासै बिक्थेन आजकल चाहिँ अलिक धेरै बिक्नु थालेको छ र डेली जस्तै बनाउनुपर्छ पार्नुपर्छ घरिघरि नत्र दुई दिनमा चाहिँ पारिबस्नुपर्छ रक्सीहरू. के गरेको रहन लौ किन चढेको भाचिन्छ यहाँ हेर नयाँ आएछ हो नयाँ बच्चा आएछ नि. फेरि अर्को पनि केराको उयो फलेछ नयाँ लाता नहान न लाता हान्नु हुँदैन अच्छी लु लु छ ह सुंगुरको हालत हेर्नुस् आलु यो सुंगुरलाई किन यस्तो बनाएको तिमीले हालत कता आउनु कता सुंगुरको हालत आ त्यहाँ त यिनीहरू त मस्त सुतिरहेछ त अनि दुईटा सुंगुर मस्त सुतिरहेछ छोडिदेऊस् रोहन बिचरा सुतिरहेछ नचलाऊ उठेर टोकलाई बिरामी भयो क्या हो केटो यिनीहरू बाजेको होला नि आफै आफै बाँच्छ नि त चारो खाँदाखेरि. घरमा चाहिँ अब यहाँ दिदी बहिनीहरूले चाहिँ सुँगुर पाल्नु भएको छ होइन अनि अब फर्म जस्तै छ यहाँ सुँगुरहरू र सबै सानो सानो टिक्लिक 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 पाल्नु भएको छ. यो तिनवटा खोर छ होइन तिनवटा खोरमा तिनवटा खोरमा चाहिँ सुँगुर छ होइन कुनैमा दुईवटा कुनैमा तिनवटा गरेर सुँगुर पाल्नु भएको छ. नाच दिँदैछ दामी फेरि नाच त कस्तो अरे डान्स खतरा डान्स दिँदै थियो त के देखाउने अब चाहिँ कुखुरा देखाउने के हो यो अहिले छडा छडा हुँदै त दसैँ आउँदैछ नि त दसैँको लागि चाहिँ रेडी छ कुखुराहरू पनि भयो अब त देखाउनु पर्दैन अब चाहिँ के देखाउने अझै के देखाउने
अब के देखाउन लाग्यो यस्तो कुनाबाट आ झन्डै छिरिमा त म के देखाउने इधर देखो इधर इधर क्या है ये कालिज हो कुखुरा कुखुरा हो कस्तो कुखुरा हो लोकल कुखुरा अब चाहिँ के अब चाहिँ के देखाउन लाने हो फेरि खोइ खोर्सानी बोट मात्रै छ त यहाँ त खोइ देख्दैन त अनि सानो चिचिला त्यो त अनि फल्छ के कहाँ आउनु हौ तिमी पुरा घरै देखाउला जस्तो आज मेरो भान्जालाई पुरा घरै देखाउला जस्तो छ कहाँ छ खोर्सानी यो पाकिसकेछ है तर किराले खायो क्या हो किराले खाइसक्यो जस्तो छ भयो अब त भयो जाउँ यता हौ यता हौ छोडिदेऊ अब यसलाई छोडिदेऊ होइन के देखिसकेको त मान्छेले देखेको कुरा चाहिँ किन हेराउनु भयो सबै छ सबै छ के देखाउनु आज भान्जालाई चाहिँ भिजिट गराउँदैछ पुरा घरको औ हिँड परेवाले बच्चा निकालेको छ होइन हेर्नुपर्छ आज कत्रो भएछ ल त्यो दिन टोक्छ के हो यो ओए कस्तो मुख गाड मुख गाड अब चाहिँ के देखाउने है यहाँ माथि के हेरेको माथि के छ किन लुकेको के पऱ्यो वा टोकाउनु आँटेको स्पाइडरम्यान मन हो क्या तिमी पनि स्पाइडरम्यान टोकाएर आउँछु चाँडै स्पाइडरले टोक्ला टोक्यो भने औषधि हुँदैन थाचक छैन स्पाइडरको सर्पको औषधि किन हुँदैन सर्पको औषधि बिस त्यसकै सर्पको औषधि भइहाल्छ घोडाको खुवाउनुपर्छ सर्पको औषधि हुन्छ हाम्रोमा चाहिँ परेवाले बच्चा निकालेको छ होइन अनि यो परेवाले चाहिँ पन्ध्र कति महिनामा दुईचोटि निकाल्छ होइन तर बच्चालाई चाहिँ कति अलिक आधी हुर्किसकेपछि चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सारिहाल्नुपर्छ होइन सारिहाल्यो भने चाहिँ फेरि अर्को गुड लगाएर बच्चा निकालिहाल्छ क्या अनि त्यो के परेवा पो भन्छ त्यस्तो परेवालाई त त्यस्तो खालको चाहिँ परेवा छ होइन अनि बच्चा निकालेको लगभग अहिले एकदेखि दुई हप्ता लगभग पुग्न आँट्यो होला अनि कत्रो कत्रो भइसक्यो आज चेक गर्नुपर्नेछ अब चेक गरेर हेरौँ ल यो चाहिँ खासमा परेको गुड होइन यहाँनेरि चाहिँ परेवाले गुड लगाउने घर बनाइदिनु भएको छ दिदी बहिना भेनाले चाहिँ यहाँ परेवाले गुड लगाउने घर बनाइदिनु भएको छ तर यहाँ चाहिँ गुड लगाउँदैन क्या फेरि परेवाले यो घरको यो सटरको माथि देख्यो देखेको देखेन हौ देख्यो कि देखेन होइन त्यहाँ माथि चाहिँ गुड लगाउँछ परेवाले यो मेरो सेल्फी स्टिक अलिक छोटो छ क्या पहिलाको चाहिँ लामो थियो अहिलेको अलिक छोटो छ होइन अनि हेर्नु जाँदैछु कत्रो कत्रो रहेछ ओके गाई छ यो परेवाको कुर्सी यहाँ माथि छ होइन अब चेक गर्नको लागि यसो चाहिँ भेटिँदैन परेवाको बच्चा निकाल्नुको लागि चाहिँ मैले भर्याङ लिएको छु अहिले यत्रो ठुलो भर्याङ यसलाई चाहिँ टक्कै माथि राखेर परेवाको बच्चा निकाल्नुपर्छ सिडी पनि पक्रा न यहाँ पछाडिबाट मजाले भाँचिन्छ क्यामरामा हेरेर पक्रा फेरि म लड्यो भने तिम्रो छाला काट्छु भाँचिँदैन भाँचिन्छ च्याप हात ठुल्ठुलो भइसकेछ हात हाल्यो अनि यत्रो ठुल्ठुलो भइसकेछ बच्चा फोटो भाँचिन्छ फोटो खिच न ओ यो त उयो रहेछ नि त सुल्सुले सुल्सुले रहेछ नि त यसको त अनि आमा यसले त अनि सक्छ त यहाँ हेर है यत्रो सुलसुले रहेछ आमा यसले त सक्छ त अनि यो चाहिँ सानो परेवा हातभरि सुलसुले सर नछो सुलसुले छ मलाई नि
सुलसुले यस्तो रहेछ, नछु है त्यो जिउ चिलाउने आउँछ नि यसले, कति धेरै सुलसुले पो रहेछ त हो, च्याप्पै पक्रेको त है, बाफरे हातभरि सरर आइदियो यहाँ, यत्रो यत्रो यहाँ आँखाले नै देख्नु नसक्ने। ओके गाइस, चाहिँ परेको बच्चालाई चाहिँ अब गुडमा हालिदिनुपर्छ होइन, यसमा चाहिँ पुरा जिउभरि यहाँ सुलसुले सुलसुले रहेछ क्या, सुलसुले भन्छ नि त्यो होइन, सानो सानो आँखाले नि नदेख्ने खालको हुन्छ क्या, अहिले चाहिँ जिउमा पस्यो भने खत्तम गर्छ होइन, भाइलाई यहीँ भयो अब म आउँदै आएर गर्छ होइन, यो गोड यत्तिकै छोडिदियो होइन, अब फेरि एक दुई दिन माउले यता बच्चालाई चारो खुवाउँछ, अनि एक दुई दिनपछि फेरि त्यहाँ गुड लाउँछ क्या, अनि त्यहाँ गुड लाउँछ फेरि बच्चा निकालिहाल्छ होइन, अनि यो परेवाले चाहिँ 16-16 दिनमा बच्चा निकालिहाल्छ महिनामा चाहिँ दुईचोटि। अब चाहिँ म चट्टासँगले नुहाइदै गर्छु, यत्तिकै बस्यो भने त फेरि सक्छ नि त सुलसुले लड्ने नुहाइदिएको। यो परेवाले चाहिँ पत्ता पाइसकेको छ होइन, आफ्नो बच्चा चाहिँ कहाँ छ भनेर यिनीहरूले पत्ता पाइसक्यो, यहाँ चाहिँ बच्चा सारिसकेको छ, यो गुडबाट चाहिँ यता सारिसकेको छ भनेर पत्ता पाइसकेको छ यिनीहरूले, अनि अहिले हेर्दैछ। ओके गाइज, मैले चाहिँ नुहाएर पनि आइसकेँ होइन, चट्ट नुहाइदै गरिसकेँ, अब सुलसुले एकदमै ज्यादा थियो होइन, अनि फेरि त्यो सुलसुले जिउमा पस्यो फैल्यो भने त यस्तो सक्छ कि जिउ होइन, राति सुत्न पनि दिँदैन होइन, बेडतिर फैल्यो भने त बिजोग पार्छ होइन, अनि त्यो चाहिँ फैलिनुभन्दा भन्छ नि कुनै चिज रोग लाग्नुभन्दा पहिला नै त्यसको उपचार गर्नु भनेर होइन, अनि यो चाहिँ फैलिन दिनु हुँदैन होइन, अब यहाँ धेरै भएको थियो, अब धेरै पहिलादेखि नै गुड लगाइरहेको छ, अनि बेला बेला भकाइदिनुहुन्छ भन्नाले होइन, अनि अब धेरै सिङ्काहरू थुपार्छ नि त होइन, अनि भकाइदिनुहुन्छ, अनि फेरि त्यहीँ गुड लगाउँछ क्या, अब यो चाहिँ अरू ठाउँमा नि गुड लगाउँछ होइन, तर अरू ठाउँमा गुड लगायो भने चाहिँ कि मुसाले कि बिरालोले खाएर बच्चा सकिदिइहाल्छ, अनि यहाँनिर गुड लगाउँदै गर्दा चाहिँ यसको लागि सेफ हुन्छ क्या, अनि त्यही भएर यसको यिनीहरूलाई चाहिँ सुरक्षित होस् भनेर चाहिँ यहाँ अर्को ठाउँमा गुड बनाइदिएको छ होइन, तर यिनीहरूलाई चाहिँ खोइ के भएर अलि अप्ठ्यारो भयो होला कि के भएर हो, यहाँनिर चाहिँ खासै रुचाएन यिनीहरूले गुड लगाउनु चाहिँ रुचाएन होइन, अनि त्यही भएर त्यहाँनिर यहाँनिर चाहिँ गुड लगाउँदैछ यिनीहरूले, अनि अरू पनि बच्चाहरू छ होइन धेरै यहाँ माथि देखिन्छ होला यिनीहरूले, अरू बच्चा पनि छ, अनि यो अर्को बच्चाहरूले पनि अब चाहिँ यसपछिको बच्चाहरूले नि गुड खोज्दैछ क्या गुड लगाउनको लागि, अनि यहाँ माथि माथि कुना कुना पसेर चिपचाप पसेर गुड खोजिरहेछ होइन, अनि सुरुमा चाहिँ दुईवटा परेवा थियो होइन, दुईवटाले अहिले लगभग 10-12 चाहिँ बच्चा निकालिसकेको छ होइन, 10-12 बच्चा फैलाइसकेको छ, अब महिनामा दुईचोटि बच्चाले बच्चा निकाल्छ होइन, अनि यहाँ गुड अरू ठाउँमा गुड लगायो भने चाहिँ सकिहाल्छ, यहाँ गुड लगाउँदा चाहिँ यिनीहरूलाई एकदमै सेफली हुन्छ क्या, सुरक्षित हुन्छ, अनि त्यही भएर यहीँ गुड लगाउँछ यिनीहरूले चाहिँ, यहाँभित्र चाहिँ बच्चा छ होइन, अनि त्यही हो बच्चा चाहिँ अब माउले पत्ता लगाइसकेको छ। सो ओके, यति भन्दै गाइज आजको लागि चाहिँ ब्लग यति नै भन्न चाहन्छु होइन, सो तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, र तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरेर लाइक गर्नुभएको छ भने एक लाइक, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अन गर्नुहोला, ताकि मैले हालेको भिडियो सबैभन्दा पहिला तपाईँको सामु आइपुगोस् भन्दै तपाईँहरूमा चाहिँ बिदा हुन्छु, अर्को भिडियो आउँदासम्मको लागि बाई बाई, ह्याभ अ गुड डे।